एभ्रिवान, नमस्ते। म चाहिँ काठमाडौँ आइपुगेको छु नानीको। नानीमा एकदमै मौसम यस्तो गडबडी भएको थियो कि पुरै नगरम गडबडीको चाहिँ हेर्नु न कति रमाइलो छ। जोरपाटी नारायणडाँडा आइपुगेको छु अहिले म दाजुहरूकोमा छु। अनि एकदमै रमाइलो मौसम सफा भएपछि यस्तो रमाइलो देख्दो रहेछ। पानी परेको तराईमा धान खेती सबै नष्ट गर्यो। धान रोप्ने बेलामा खरेडी थियो, धान काट्ने बेलामा सबै धान चाहिँ उयो भयो। जोरपाटी नारायणडाँडाबाट यस्तो राम्रो देखिँदो रहेछ। अब मैले तपाईँलाई ब्याक गरेर देखाउँछु। यो चाहिँ बागमती खोला। बागमती खोला यो चाहिँ यहाँबाट पशुपति मन्दिर पनि देखिन्छ है। पर हेऱ्यो भने यहाँ मर्निङ वक गर्ने ठाउँ छ। मर्निङ वक गर्छन् यो यहाँ चाहिँ बिचमा खोला। यताबाट वरिपरि सबै भ्युजहरू देख्छ। कति राम्रो भ्युज देख्छ। यो सफा मौसम सफा भएको बेलामा त्यहाँ पनि भगवान्को मन्दिर रहेछ माथि डाँडामा। के हो म खासै थाहा छैन नि त, नयाँ मान्छे जस्तो थाहा छैन। अनि अब कस्तो राम्रो के भ्युज आहा है। रज हार्डवेयर यो चाहिँ मेरो मामा घर पनि देखिन्छ है यहाँबाट। कस्तो दामी देखेको है, राम्रो देखिन्छ। एकदमै राम्रो देखेछ। मान्छेहरू इभिनिङमा हिँडिरहेछन्। पानी रहेपछि चाहिँ मौसम काठमाडौँको मौसम एकदमै सफा भएको छ। जे गर्दा पनि पठाउ बोलायो, खुरुरु कुद्यो। त्यस्तो कस्तो लाग्यो त साथीहरू। चिसो मौसम, सिरिरिरि हावा आएको छ। मुटु नै काम्ने चिसो छ साथीहरू। मुटु काम्ने हावाले उताबाट पानी पर्दैछ साथीहरू। हेर्नु त उहाँ पर हेर्नु। पानी पर्नलाई पुरा हुसुरु आइसक्यो। पानी पर्नलाई के गर्नु। यस्तो रमाइलो राम्रो छ। अब 2 दिन बसाइ हुन्छ काठमाडौँमा। तपाईँहरू अस्ति म जाममा परेको देख्नु भएको भने प्लेन नउड्ने त्यस्तै महँगो त्यस्तै। अनि अब गाडी बन्द भन्ने भयो। मौसम विभागले चाहिँ 3 दिन चाहिँ कहीँ नहिँड्नु होला भनेको थियो। नमानिकन हतार हिँड्यो। हिँडेपछि चाहिँ अनि देखियो नि बाउको बिहे देखियो भन्नुपर्छ। झल्झले जाडो झापाको गर्मीबाट आएको। पातलो लुगा लगाएर गर्मी थियो झापामा चाहिँ पनि फ्यान चलाउनुपर्छ है। एसी चलाउनुपर्छ, फ्यान चलाउनुपर्छ ठाउँमा। काठमाडौँमा त यस्तो जाडो साथीहरू, यस्तो जाडो ज्याकेट किन्नै पर्ने अवस्था भयो। बाक्लो लुगा किन्नै पर्ने अवस्था भयो। किनेर लाएँ। चिसो हावा मलाई साह्रै मौसम मन पर्यो। त्यही भएर चाहिँ अनि आएर बनाउँदैछु, हिँड्दैछु। तपाईँहरूलाई पनि काठमाडौँको भ्यू देखाइदिनु पऱ्यो भनेर नि सरर पारेर। साँच्चै रमाइलो है। रमाइलो मौसम हेर्नलाई त रमाइलो ठाउँ नै आउनु पर्दो रहेछ। झापामा पनि धेरै हरियालीहरू छन् तर पनि यो रमाइलो बेग्लै त रमाइलो बेग्लै। के गर्छ साथीहरू, यो रमाइलो बेग्लै, यो रमाइलो बेग्लै। त्यस कारण चिसो हावा त एकदमै बिहानदेखि चिसोमा सडकको पेटीमा बसेर नानीलाई कुद्दा 5 घन्टा बसेको। पुरै चिसो लागेर ढाड पनि दुख्छ। अब गर्छु आज एकादशी तर त्यही भएर खाइयो। दुवैतिर खोला बिचमा उयो छ हेर्नु न साथीहरू। यस्तो अचम्म मेरो हात सकिरहेको छ। अचम्म देख्नुहुन्छ हजुरहरूले। त्यहाँबाट चाहिँ बिचमा चाहिँ
थुमको छ होइन। अनि यता वारी पनि खोला, पारी पनि खोला छ। फोहोरको थुप्रो होला यो के थुप्रेको चाहिँ। अपाङ्ग हस्पिटल छ त्यहाँ फोटो यस्तो रमाइलो राखेर चिसो ठन्डा मौसम चाहिँ राखेर राम्रो हो। कसरी हिँड्ने मान्छेहरू लडबडिँदै हिँड्ने लडबडिँदै हिँडेको मौसममा कसो कसो हो। अब म यहाँ राखेर चाहिँ देखाउनेवाला छु म कस्तो थिएँ। कस्तो लाग्यो मौसम। ब्लग त ब्लग मान्छेहरूले बनाएको विभिन्न कुराहरू गरेर है हालेकोहरू देख्दाखेरि चाहिँ एकदमै मलाई पनि बनाउन मन लाग्छ। लामोमा के बोल्ने होला, कस्तो बोल्ने होला भन्ने हुन्छ। देशको स्थिति यस्तै छ, अब के गर्नु, अब कसलाई दोष दिनु होइन। हामी नै उस्तो भन्नुपर्छ। अब आफैले आफूलाई दोष दिनु पर्दैन, पहिला आफू नसुध्रिकन देश कसरी सुध्रिन्छ। हामी प्रत्येक व्यक्ति गाउँ समाज सुध्रिनुपर्छ, बल्ल मात्रै हुन्छ भ्रष्टाचारको अन्त्य हुन्छ, हरेक कुराको अन्त्य हुन्छ होइन र। अब यो कुरा यस्तो सानो कुरा नगरौँ होइन। तर मलाई यो एकदमै जाम है काठमाडौँमा कसै ट्राफिकहरू पनि देखिनँ। अनि अलि पनि अस्तव्यस्त भएको हो कि जस्तो लाग्यो अहिले। तर ठाउँमा हुँदैछ, तर ठाउँमा चाहिँ त्यही भएर चाहिँ एकदमै भिडभाड के त्यो कता कता जाने के गर्ने नभन्ने भएपछि चाहिँ अस्तव्यस्त नै हुँदो रहेछ। त्यस्तो भयो साथीहरू। एकदमै कष्टकर पलङ्गीबाट 2 दिन पलङ्गी बसेर त्यस पछाडि फाइनली नानीटार आइपुगेको छु। अब भोलि मामा घर जाने तयारीमा छु। पर मेरो मामा घर मेरो पछाडि हुँदैन बाहिर होला गइदियो किनारै किनार गयो भने ठिकै पुगिन्छ। अनि मामा घर गएर चाहिँ अब तर लास्टै जाडो भयो। मलाई जाडोले एकदमै हानिरहेको छ है। के बोल्ने कसो बोल्ने भन्ने कुरा। चिसो साह्रै चिसो, मिठो साह्रै मिठो, कति मिठो तिम्रो माया। एउटा गीत गाउँछु ल। मथे हुलन्दै बनी यो जोडी देखेर मैले हुलन कोही त हारिसले जलेर पत्तै हल्यो बतासै चलेसी गाउँै हल्यो हामी दुई मिलेसी खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई देखेसी। कले साथीहरू